सो हेलो गाइस, सबैलाई के छ आरामै होला भन्ने आशा छ है। और आशाको साथै आज सुरु गरौँ नयाँ भिडियो। और लास्ट टाइम हामीले यहाँको ब्युटिफुल सिनेरियो हेरेको थियौँ हैन। सो आज हामीले हेर्दैछौँ नयाँ भिडियो। सो बनिराख्नु होला, सब्स्क्राइब लाइक शेयर गर्नु होला। र सुरु गरौँ आजको भिडियो। तो चलिए शुरू करते हैं। त्यो साथीहरू, कति साथीहरूलाई थाहा छैन यो ठाउँ कुन हो, कहाँको ठाउँ हो भनेपछि म तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। यो कतारको दोहा सिटी हो हैन, कतारको राजधानी दोहा। और यहाँको सिनेरियो यस खालको छ, तपाईँले देख्न सक्नुहुन्छ। कलर्सफुल बिल्डिङहरू, लाइटिङहरू। म खास राति यहाँ आउने कारण पनि के छ भनेपछि यही नजाराको लागि हो क्या। यति लुभाउन नजारा छ, यति लुभाउने नजारा छ, कलर्स छ हैन। पारी बिल्डिङ्सहरू विथ कलरफुल्स लाइटिङ है। और तपाईँको साइडमा समुद्र, यो मुनि जब तपाईँले कालो कालो देख्नुभयो, तपाईँले देख्न सक्नुहुन्छ कि भन्दा त्यो पानीको हल्का हल्का त्यो देखिरहेछ होइन। यो समुद्र हो पुरा। और पारी कर्निस छ, कर्निस पनि त्यही देखिन्छ। तपाईँको करिना, यो तपाईँको मरिना बिच जस्तो पनि देखिन्छ त्यहाँबाट, सायद देखिन्छ जस्तो लाग्यो मलाई, हो जस्तो लाग्यो होइन। मुन टावर तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ मुन टावरहरू सबै त्यहीँ छ होइन। मजा लाग्यो त्यो ठाउँमा घुमेर, मजा लाग्यो मलाई यो ठाउँमा आएर। एकदम शान्ति, दिमाग ठन्डा फिल हुन्छ होइन। त त्यसैको साथसाथ म निक्लिन्छु अगाडि मेरो साइकल लिएर। त अगाडि त अझै भिडियोको हाम्रो लगभग एन्डिङमा आइसकेछौँ होइन। धेरै पार्ट्सहरू बनाएँ यो भिडियोको मैले। अलमोस्ट 10-11-12वटा पार्ट्स बन्यो और बन्ने होला छ होइन। अहिलेसम्म मेरो ख्यालमा यो लिएर 10वटा पार्ट्स हुन्छ। अझै एउटा पार्ट छ मेरो ख्यालमा फाइनल। और त्यो फाइनल भिडियोमा हामीले हाल्नेछौँ हाम्रो आफ्नो नेपाली कल्चरमा बनेको खाना, नेपाली फुड होइन। त्यसको बारेमा म तपाईँलाई देखाउने नै छु। सो म यहाँबाट निक्लिन्छु अब त्यही साइडको लागि जहाँ हामीले नेपाली खाना खाने हो। और नेपाली खाना मिल्छ कहाँ त्यसको बारेमा त तपाईँलाई मैले बताउँछु, किनकि भर्खर तपाईँलाई मैले बताइदिन्न। किनकि भर्खर बताइदियो भने बाँकीको भिडियो त तपाईँले हेर्नुहुन्न होइन। सो डेफिनेटली भिडियोमा बनिराख्नु होला। भिडियोलाई सब्सक्राइब लाइक सेयर साथीहरूमा मजाले सेयर गरिदिनु होला है। अलिकति हेल्प गर्नु होला मेरो च्यानललाई पनि इन्क्रिज गर्नको लागि, अगाडि बढाउनको लागि होइन। सो प्लिज गाइ लाइक एन्ड सेयर जरुर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जतिले हेर्नुहुन्छ त्यतिले सब्सक्राइब गरिदिनु होला, ताकि भिडियोलाई अलिकति इम्प्रुभ होस् होइन, अलिकति ग्रोथ होस् भिडियो च्यानलको भन्ने मलाई आशा छ। तपाईँहरूसँग आशा राख्ने छु। साथसाथै तपाईँले भिडियोको पनि मजा लिनुभछ भन्ने मलाई आशा छ होइन। और भिडियोमा के कमी छ, कहाँ कमी भइरहेछ, के गर्न पर्ने हो भन्ने पनि तपाईँले कमेन्ट्स बक्समा लेखेर कमेन्ट्स गर्न सक्नुहुन्छ होइन। त्यसमा पनि मैले हल्का सुधार्ने कोसिस गर्नेछु। डेफिनेटली कमेन्ट गर्नु होला, किनकि हर मान्छेको गल्ती कहीँ न कहीँ भइरहेको हुन्छ होइन। त त्यसलाई चाहिँ नि जस्टिफाई गर्ने हाम्रो भ्युवर्सहरूको काम हो, तपाईँहरूको काम हो। सो जस्टिफाई गर्नु, त्यसलाई क्लियरिफाई गर्नु, कहाँ मैले मिस्टेक गरिरहेछु, कहाँ मैले के गरिरहेछु त होइन। त्यो चिजलाई मैले सुधार्ने कोसिस गर्छु त होइन, तपाईँको माध्यमबाट। किनकि हेर्ने यो बनाउने मान्छे भन्दा पनि हेर्ने मान्छेलाई थाहा हुन्छ कि कहाँ यसले कहाँ के यस्तो गरिदियो भए राम्रो हुन्थ्यो, यस्तो गरिदियो भए राम्रो हुन्थ्यो भनेर कमेन्ट्स गरिदिएको भए होइन। त्यही अनुसारले मैले त्यसलाई पनि सुधार्दै जान्छु होइन। किनकि म न्यू ब्लगर हो, न्यू ब्लगरलाई मिस्टेक कमन चिज हो क्या। न्यू ब्लगरलाई कहीँ न कहीँ मिस्टेक होइन, धेरै नै मिस्टेक हुन्छ। और त्यसलाई जस्टिफाई गर्ने, त्यसलाई कमेन्ट्स गरेर बताउने, यहाँ मिस्टेक भइरहेछ दाइ, तपाईँले यसरी बनाउनु यसरी गर्नु भनेपछि धेरै राम्रो हुन्छ मेरो लागि होइन। और मलाई पनि एउटा होप मिल्छ कि यहाँ मैले गल्ती गरिरहेको छु, त मेरो भ्युवर्सले बताइरहेको छ, त्यो हिसाबले मैले भिडियो बनाउँछु होइन। सो फाइनली म निक्लेछु अब हाम्रो नेपाली खानाको लागि, किनकि रात परिसक्यो। और दिनभरि राइड गर्दाखेरि साइकल अलमोस्ट 4-5 घन्टा मैले राइड गरिसकेँ। अनि भोक चाहिँ टन्नै लागेछ। और टन्नै भोकमा चाहिँ नि खानाको डेफिनेटली खानाको मान्छेको याद आउँछ। और खाना आज मैले नेपाली फुड खाने भन्ने मैले ट्राई गरिरहेको छु दोहामा, कतारमा। और कतारमा पनि थाहा छ धेरै ठाउँमा नेपाली रेस्टुरेन्टहरू छ होइन। सो मैले एउटा मेरो साथीहरूको माध्यमबाट मैले सुनेको थिएँ एउटा ठिक छ ठाउँ त्यहाँ खानाको लागि। तपाईँले आफ्नो चोइसले धेरै भेराइटीहरू छन् फुडको होइन। सो तपाईँले चुज गर्न सक्नुहुन्छ त्यहाँबाट, कुनै पनि खाना तपाईँलाई खान मन लाग्यो त्यहाँबाट चुज गर्न सक्नुहुन्छ। सो त्यहाँ थकाली खानाहरू पनि छ होइन, तपाईँले चाउमिन खान सक्नुहुन्छ, मोमोज छ। सो अनि धेरै छन् त्यसमा खानाको भेराइटीहरू, तपाईँले चुज गर्न सक्नुहुन्छ। और त्यो कहाँ छ त्यसको बारेमा तपाईँलाई मैले बताउने ल छु अगाडिको भिडियोमा। अहिले त मैले फिलहाल बताइदिन्न, तपाईँलाई अघिले भनिसकेँ होइन। सो हाम्रो त्यहीँ जाम, त्यहाँ गएर मजाले रिल्याक्स गरौँला, खाना खाउँला, र त्यो ठाउँ कहाँ छ त्यसको बारेमा पनि जानौँला होइन। डेफिनेटली जान्नै छ। कतिजनाले अगर मेरो कतारबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने डेफिनेटली उहाँको लागि चाहिँ यो मैले भन्छु कि जानु, ट्राई गर्नु त्यो ठाउँमा। हाम्रो आफ्नो नेपाली दाजुभाइहरूको होटल रेस्टुरेन्ट हुन्छ होइन, त्यहाँ खाना खाने गर्नु,
उहाँहरूलाई पनि हल्का इम्प्रुभ हुन्छ, उहाँहरूलाई पनि बढाउनुपर्छ होइन, उहाँहरूलाई पनि साथ सहयोग गर्नुपर्छ। किनकि कसैले आफ्नो नेपाली दाजुभाइहरूले विदेशमा आएर बिजनेस गर्नुहुन्छ होइन, आफ्नो हुन्छ नि एउटा सानो लेभलबाट। सो उहाँलाई सबैले सपोर्ट गर्नुपर्छ, वहाँ गएर खानुपर्छ, उहाँको खानाको बारेमा जान्नु पर्छ होइन। खाना यो भन्दैन कि नराम्रो खाना भए पनि खाइदिनु भनेर के, एकचोटि गएर आफूले खाना खाएर टेस्ट गरेर खाना कस्तो खालको छ त्यसलाई जस्टिफाई गरेर खाना राम्रो छ भने त भोलि बिहान होम डेलिभरी, फ्री होम डेलिभरी पनि छ, त्यहाँबाट मगाउन सक्नुहुन्छ, खान सक्नुहुन्छ होइन। सो गो एन्ड जस्ट ट्राई इट भन्छु कि मैले आफ्नो तर्फबाट होइन। जानुहोस्, टेस्ट गर्नुहोस्, हेर्नुहोस्, खाना राम्रो छ भने फेरि साथीहरूलाई लिएर जानु होला, छुट्टीको दिन जानु होला, इन्जोय गर्नु होला फुडको, नेपाली फुडको। जब यहाँ कतारमा तपाईँ बसी नेपालको खानाको टेस्ट मिलिरहेछ भनेपछि किन बङ्गाली होटलमा, अरू होटलमा, पाकिस्तानी होटलमा भट्किनु होइन, आफ्नै नेपाली फुड ट्राई गरौँ न। अरू पिपल अलवेज मिसिङ देयर ओन फुड्स क्या होइन, कल्चर फुडहरू हुन्छ नि मिसिङ गर्छ क्या। त्यो जब तपाईँलाई त्यही मिलिरहेछ भने किन बाहिर जाने भन्ने कुरा मेरो सोच थियो हो क्या। सो मैले त्यहाँ 2 चोटि गइसकेँ होइन। सो ट्राई गरेँ, मलाई त ठिक लाग्यो होइन, नट ब्याड, राम्रै छ। त्यस्तै म 2 चोटि गइसकेको थिएँ, अरू यो चाहिँ नि म अर्कोचोटि जाँदै थिएँ क्या त्यहाँ। सो मजा आयो होइन। आज दिनभरि घुमेर अनि मैले यस्तो रिल्याक्स ठाउँमा गएर तपाईँलाई भिडियो देखाएँ होइन। अरू तपाईँलाई कस्तो लाग्यो त्यो त मलाई थाहा छैन, डेफिनेटली ठाउँ चाहिँ बहुत ब्युटिफुल थियो क्या। दोस्रो कुरा त्यो सिनेरियो जो तपाईँलाई मैले देखाएको थिएँ नि, त्यो बिल्डिङहरूको सिनेरियो जो मैले दोहा भनेको थिएँ, त्यो खास कर्निसमा पर्छ, दोहा कर्निसमा होइन। त्यो सिन मलाई बबाल राम्रो लाग्यो। प्लस त्यहाँ गएर रिल्याक्स गर्नु होइन, त्यहाँ तपाईँको बिच त्यो समुद्रको साइडमा चेयरहरू राख्दैछ होइन बस्नको लागि, हल्का अँध्यारो अनि पानीको त्यो समुद्रको त्यो छर्रा अनि त्यसको जो साउन्ड होइन, माइन्डलाई यति रिल्याक्स गर्छ नि कुरै छैन यार। जानु होइन, अगर तपाईँलाई स्ट्रेसनेस छ, तपाईँलाई टेन्सन छ केही चिजको, त्यस्तो केही छ भनेपछि त्यस्तो ठाउँमा गएर बसेर होइन, साथीहरूसँग जानु, 1-2 जना साथीहरूसँग जानु, कुरा गर्नु होइन, या कोही छैनन् भने एक्लै पनि जानु, बस्नु, रिल्याक्स गर्नु, माइन्ड एकदम रिल्याक्स फिल गर्छ क्या माइन्डले। मैले त्यस्तो फिल गरेँ। आई डोन्ट नो तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न त्यस्तो ठाउँमा गएर, या गर्नु भएछ कि भएन त्यो थाहा होइन, तर ट्राई गर्दामा कोही फरक पर्दैन क्या। सो मैले सबैलाई सजेसन गर्छु, अगर समुद्र छैन भने होइन, कोही फरेस्ट एरिया छ जहाँ मतलब पिपुल मान्छेहरू हल्का आनी जाने जस्तो ठाउँमा, एकदमै भित्र पनि जाने होइन, फरेस्टको भन्नाले मान्छे आउने जाने ठाउँमा जाने, हल्का कुना काप्चीमा रिल्याक्स गर्ने होइन, आफ्नो मेन्टालिटीलाई फ्री गर्ने, एउटा रिल्याक्स गर्ने ठाउँ हुन्छ कि। मान्छेको फेरि टेन्सनहरू हुन्छ नि, त्यसलाई रिल्याक्स गर्ने तरिका मैले बताएको, त्यस्तो ठाउँमा जानु, घुम्नु, रिल्याक्स गर्नु भन्छु कि म। सो म यहाँबाट जान्छु, अब लास्टमा मेरो भिडियो आउन लागिसक्यो होइन। सो गाइस स्टे गर्नु होला, भिडियोमा हेरिराख्नु होला, भिडियोलाई जस्तो मैले भनिरहेको छु भिडियोलाई लाइक सेयर गर्न बिल्कुल नबिर्सिनु होला, र सब्सक्राइब गर्नु होला, भिडियोमा मिठो कमेन्ट्स गर्नु होला, र मैले अघि नै भने सबैलाई भिडियोमा कहाँ कमी भइरहेछ त्यसको बारेमा मलाई प्लिज कमेन्ट्स गरेर बताउनु होला, म त्यसलाई क्लियरिफाई गर्ने कोसिस गर्छु होइन। सो हाम्रो यो पनि बाटोको सिन हो, हेर्नुहोस् म कुन बाटोबाट कहाँबाट गइरहेको छु, बिल्डिङ चिनिराख्नु होला। अगर कतारमा भएको जति पनि छन् तिनीहरूले, अरू कतारमा जो छैनन्, जो बाहिरबाट हेरेछन् उनीहरूले चाहिँ नि मजा लिनु होला भन्छु म ठाउँ होइन। सो मजाको सिन छ साथीहरू होइन। भिडियो कस्तो लाग्यो त्यसको बारेमा कमेन्ट्स गर्नु होला है, भिडियो राम्रो लाग्यो नराम्रो लाग्यो त्यसको बारेमा तपाईँले जस्तो कमेन्ट्स गर्न सक्नुहुन्छ कमेन्ट्स गर्नु, लेकिन फोरो कमेन्ट्स चाहिँ नगर्नु भन्ने मैले तपाईँहरूसँग आशा गर्छु होइन। फोरो कमेन्ट्स बिल्कुल नगर्नु होला होइन, गाली गलोच नगर्नु होला, किनकि सोसल मिडिया हो। ठिकै छ, तपाईँले यो भएन दाइ भनेर डाइरेक्ट भनिदिँदाखेरि त्यसमा फरक पर्दैन होइन। ल त साथीहरू, भिडियो धेरै लामो नखिचौँ होइन, आजको लागि यति नै होइन। सो तपाईँसँग लागि स्टे बस्नु होला, कनेक्ट है, हेल्दी बस्नु होला, पर्फेक्ट बस्नु होला है, बाई।